राणा शासनकालमा पनि त्यसको अनुमति कसित लिनु पर्थ्यो, ब्रिटिस हुकुमतसित लिनु पर्थ्यो। इतिहासलाई गम्भीर रूपमा केलाइएको छैन, छिराइएको होइन डोरबहादुर बिष्टजीको माध्यमले। र उहाँलाई जबकि उहाँ जम्मा ग्रेजुएट गरेको मान्छे मात्रै हो, सर्टिफिकेटको हिसाबले बिए गरेका हुन्। आफ्नो छोरीसित, बहिनीसित, आमासित कसरी यौन सम्बन्ध राख्ने, यौन अधिकारको कुरा गरेछ नि तैले। नागरिकता विधेयक नै भन्नु हेरौँ, तपाईँको यौनको अधिकारको कुराहरू जुन बहसमा ल्याइएको छ के हो? जानकी मन्दिर लालबाबु राउतको बपौटी सम्पत्ति हो, त्यहाँ किन झुन्ड्याउनु पर्यो? त्यति मात्रै होइन, मन्दिरमा जुत्ता लगाएर एउटा मुस्लिम मुख्यमन्त्रीले किन त्यहाँ प्रवेश पाउनु पर्यो? तराईका विभिन्न क्षेत्रहरूमा स्कुलको बोर्डमा तपाईँको अरबी भाषामा लेखिएको छ, स्कुलको बोर्ड अरबी भाषा त हाम्रो होइन नि। भनेपछि भाषाको नाममा मस्जिद बनाउने क्रम सुरु भइसकेको छ। मुस्लिमहरूले त्यो पशुपतिमा नमाज पढिरहेको अवस्था छ। तालिबानको भन्दा 100 गुणा, 100% होइन, 100 गुणा डेन्जर हुँदैछ। त्यति मात्रै होइन, पनि राजनीतिक दलले एउटा पनि उदाहरण दियोस् कि त्यसले देश र जनताको लागि एउटा काम गरेको, एउटा काम। भोलिको सूर्य उदय सँगसँगै पशुपतिनाथ चर्चको नियन्त्रणमा जान्छ। इन्टरफेथ ग्रुपलाई माधव कुमार नेपालले के गरे? नेपाल टेलिभिजन खोल्दाखेरि पहिला पहिला हामी बिहान बिहान धार्मिक कार्यक्रम आउँथ्यो, भजन कीर्तनहरू सुन्थ्यौँ। अहिले तपाईँ बिहान बिहान नेपाल टेलिभिजन खोल्नुभयो भने तपाईँले ओ गड सुन्नुहुन्छ। किनेर गर्न पाउँछ के? म नेपाल टेलिभिजनको समय खरिदेर त्यहाँबाट पोर्न मुभी चलाउन पाउँछु त? के अरे राजा ल्याउने रे भनेर माइती घर मण्डलामा 20-25 जना उफ्रिरहेका हुन्छन्। अब त्यसको घरको चुलो चाहिँ चर्चले चलाइरहेछ। श्रीमान चाहिँ त्यहाँ उफ्रिरहेछ, श्रीमतीलाई चाहिँ चर्चको फन्डिङमा एनजिओ चलाएर बसेको छ। चर्चद्वारा खोलिएका हिन्दूवादी सङ्गठनको काम के हो भने भन्दाखेरि सनातन हिन्दू भन्छन्, तर त्यहाँ एनजिओ आइएनजिओका इस्युहरू। एनजिओ आइएनजिओले के सिकाएको छ? श्रीमतीले लोग्ने कसरी कुट्ने, लोग्नेले श्रीमती कसरी कुट्ने, छोराले आमा बुवा कसरी कुट्ने, घरबाट कसरी निकाल्ने, के अरे अधिकारको नाममा त्यही त गरेछ नि। त्यो थियो त पहिला। मेरो त यत्रो उमेर भइसक्दा अहिले पनि म आफ्नो बुवानिर बोल्दिनँ। त्यसको मतलब म डराएको होइन नि, सम्मान दिएको। तिनीहरूको जुन अपमान भएको थियो, यहाँबाट खेदिएको थियो, लखेडिएको थियो, त्यसको बदला यिनीहरूले हाम्रो अगाडि वीर लागेको छ नि, त्यो वीरलाई मेटेर कायरताको ट्याग लगाइरहेका छन् र हामी त्यसलाई एकदम हाँसी स्वीकार गरिरहेको अवस्था छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय नेपालको धर्म संस्कृति, यहाँको इतिहास, मौलिकतामाथि जुन चरणबद्ध रूपमा प्रहारहरू भइरहेका छन्, नेपालको धर्म संस्कृति मौलिकताहरू मास्नलाई यहाँका शीर्षस्थ भनिएका नेताहरू नै उद्धत रहेको विभिन्न घटनाक्रमले पुष्टि हुँदाखेरि विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू पनि छन् धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनेर विभिन्न अभियान पनि छेडिएको अवस्था छ। तर पनि बारम्बार नेपालको धर्म संस्कृति मौलिकतामाथि आक्रमण भइरहेको हुन्छ। किन बारम्बार यस्ता किसिमका आक्रमण भइरहेका छन्? यस्ता किसिमका आक्रमण धर्म संस्कृति मौलिकतामाथिको प्रहारलाई चाहिँ कसरी जोगाउँछ, यो विषयमा कुराकानी गर्नेछौँ। आज विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। अब तपाईँ लामो समयदेखि चाहिँ नेपालको यो मौलिकता जोगाउनु पर्यो भनेर विभिन्न अभिव्यक्ति दिइरहनु भएको हुन्छ। धेरै राजनीतिक दलहरू छन्, धेरै अभियानहरू धर्ममाथिको प्रहारको विरुद्धमा कार्यक्रम पनि गरिरहेका हुन्छन्। जुन तरिकाबाट धर्म संस्कृति यहाँको मौलिकताको रक्षा गर्ने भनेर अगाडि बढिरहेका छन्। तर पनि जति अभियानहरू बढे, जति राजनीतिक दलहरू बढे धर्म संस्कृतिको रक्षा गर्ने भनेर झन्झन धर्म संस्कृतिमाथि चाहिँ त्यति नै प्रहार पनि बढ्न थालेको अवस्था, त्यसको भन्दा दोब्बर चौबर गुणामा प्रहार पनि बढ्न थालेको पछिल्लो अवस्था चाहिँ के कारणले आइरहेको हो? धन्यवाद सन्दीपजी। के अरे सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने मेरो पछिल्लो अन्तर्वार्ताहरूमा पनि मैले केलाइरहेकै विषयहरू हो। सबभन्दा पहिला नेपाल भनेको वैदिक सनातनी परम्पराको एउटा उर्वर भूमि हो। यसको आफ्नै मौलिकता छ, यसको आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, यसको आफ्नै इतिहास छ। र
हिन्दू जसलाई हामी भन्छौँ, हिन्दू, बुद्ध, किराँत, अब जस्तै किराँत नै भनौँ न, किराँत भनेको विश्वमा कहीँ पनि पाइँदैन, त्यो नेपालमै हो। र किराँत भनेको महादेव शिवको अंश हो, शिवको वंशज भन्दा पनि हुन्छ। अब यो अवस्थामा र अर्को कुरा हाम्रो इतिहासले के देखाउँछ भने 4 वेद, पुरै अहिलेको साइन्स पनि त वेदै हो, वेदैलाई आधार मानेर साइन्स भनेकै वेद हो। अब यो पाखण्डी बोलाहारामहरू जस्ता, यो माकुनेहरूले जस्ताले जेसुकै जे बोले पनि, तर वेद भनेको त साइन्सै हो हैन। 4वटा वेद, त्यसमै पुरै ब्रह्माण्ड टिकेको छ। त्यो वेद लेखिएको ठाउँ के रहेछ? नेपालमै लेखिएको रहेछ। त्यस कारणले मैले भन्ने गरेको छु, पछि पछि अब धेरै मान्छेले बोल्न थाले, वेदभूमि पनि भनिन्छ नेपाललाई। त्यस्तै अहिलेको भाषामा भन्ने हो भने हामी साइन्टिस्ट भन्छौँ। पहिलाको भाषामा पहिला चाहिँ साइन्टिस्टलाई ऋषिमुनि भनिन्थ्यो। पहिलाका ऋषिमुनि र अहिलेका साइन्टिस्ट शब्द मात्रै फरक हो। साइन्टिस्ट भनेको के अरे अङ्ग्रेजी शब्द भयो, त्यो प्रचारमा आयो। हाम्रो चाहिँ वैदिक भाषामा भन्दाखेरि त्यसलाई ऋषिमुनि भनिन्छ। ऋषिमुनिले नै अस्त्र शस्त्रहरू, तपाईँको विभिन्न औषधिहरू पत्ता लगाएका छन्। जस्तै चवन ऋषि, चवन ऋषिले चवनप्रास पत्ता लगाए। अस्त्र शस्त्रहरू विभिन्न ऋषिहरूले बनाएका छन्, लगायतका छन्। भन्नुको तात्पर्य के हो भने हाम्रो वेद भनेको त विशुद्ध रूपमा विज्ञान हो हैन। ज्ञान र विज्ञान भनेकै वेद हो। यी सबै कुराहरूलाई पश्चिमाहरूले तिनीहरू भनेको त राक्षसी प्रवृत्तिका हुन्। यो ब्रह्माण्डको सृष्टिको सृजना भएदेखि मानव जातिको विकास क्रम सँगसँगै 2वटा प्रवृत्ति सँगसँगै बढ्यो। एउटा चाहिँ मानवीय प्रवृत्ति र एउटा चाहिँ राक्षसी प्रवृत्ति। सबै त मानवै हुन्, त्यो त हामीले कल्पना गर्नु 50वटा टाउको हुनु 50, त्यो काल्पनिक कुरा हो। तर एउटा राक्षसी प्रवृत्ति मात्रै हुन्छ के फरक। एउटा मानवीय प्रवृत्ति हुन्छ भने एउटा राक्षसी प्रवृत्ति हुन्छ हैन। अनि पश्चिमाहरू अहिलेको आधुनिक कालखण्डमा आएर हामीले जुन पहिलाको राक्षसहरू भन्थ्यौँ नि, अहिलेको 21औं शताब्दीमा पश्चिमाहरू भनेको त्यो राक्षसी प्रवृत्ति अवलम्बन गरेका हुन्। र राक्षसी प्रवृत्तिले के भन्छ भने त्यो पनि राजनीति नै हो। जबसम्म एउटालाई समाप्त गरिँदैन अर्कोको उदयमान हुँदैनन् हैन। हामीले मान्ने भनेको त्यसको ठ्याक्कै विपरीत तिनीहरूले मान्छन्। जस्तै कि हामी जुठो मान्छौँ, पश्चिमाहरूले जुठो मान्दैनन्। हामी सुसंस्कृत सभ्य समाजमा बाँच्न चाहन्छौँ, तिनीहरू असभ्य समाजलाई अवलम्बन गर्दैछ। जस्तै मैले पटक पटक भन्ने छु, न आमा ठान्छन्, न बहिनी मान्छन्, न छोरी मान्छन् हैन। त्यही भएर मैले बाइबललाई भन्ने गरेको छु यौन उपन्यास हैन। मैले यौन उपन्यास भन्नुको कारण त्यही हो। तिनीहरू हामी सुसंस्कृत जीवनशैली अपनाउँछौँ भने तिनीहरूले कुकुर प्रवृत्ति अपनाइरहेका हुन्छन् हैन। यी सबै कुराहरूले गर्दाखेरि र राक्षसीहरूको जसरी हामीले त्रेतायुगको इतिहास या द्वापरको इतिहास या त्योभन्दा पहिलाको इतिहासहरू पढ्यौँ भने हामीले भेटाउँछौँ नि त, राक्षसहरूले ऋषि मुनिहरूलाई दुःख दिएको, सभ्य समाजलाई चाहिँ समाप्त पार्न खोजेको जुन इतिहास छ त्यसकै निरन्तरता यो हो। र यसमाथि बिचमा मैले अब टुङ्गाएँ के छ भने, यसमै के छ भने र यो सिद्ध्याउनको लागि पश्चिमाहरूले के निष्कर्ष निकालेका छन् भने यो वैदिक भूमि जबसम्म नेपालको नेपालीपना सिद्ध्याउन सकिँदैन, जबसम्म यहाँका संस्कृति परम्परा वेशभूषा रहनसहन खानपिन यसलाई चाहिँ जबसम्म हामीले विभत्स गर्न सक्दैनौँ, यसलाई निर्मूल पार्न सक्दैनौँ, तबसम्म हाम्रो प्रभुत्व यो पृथ्वीलोकमा पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तिनीहरूले नेपाललाई विभिन्न कालखण्डमा टार्गेटमा राख्दै आएका छन्। जस्तो प्रत्यक्ष प्रहार र अप्रत्यक्ष प्रहारको विषय प्रसङ्ग बेला बखतमा उठ्ने गर्छ। तपाईँहरूले नै भन्नुहुन्छ, कतिपय अन्तर्वार्तामा भन्नुभएको छ, यहाँका हिन्दूवादी सङ्घ सङ्गठन, राजावादी सङ्घ सङ्गठन नै त्यसरी पश्चिमा शक्तिबाट चाहिँ परिचालित भएका छन्, कतिपय त्यस्ता सङ्गठनहरू पनि छन् भनेर पटक पटक यहाँले नै भन्नुभएको छ। प्रमाणै छ। अब
पछिल्लो समय चाहिँ त्यसरी चाहिँ प्रवेश गर्दैछन्, त्यसरी चाहिँ आक्रमण गरिरहेका हुन् पश्चिमा शक्तिले। यहाँका मठ मन्दिरमै घुसेर यहाँका विभिन्न अभियान नाम दिएर जसले हिन्दू धर्म अथवा सनातन धर्मको संरक्षण गर्छु भन्छ त्यस्ता अभियानमै घुसेर चाहिँ आक्रमण गर्न थालेका हुन् पछिल्लो समय। आज एउटा खुलासा गरौँ, घुमाउरो पारा धेरै भयो। अब यसलाई म अलिकति टाइम लिएर अब कसरी, एकदमै धन्यवाद, धेरै मार्मिक प्रश्न उठाउनु भएको छ। आज हामी राजनीतिलाई छेउछाउमा राखेर केन्द्रमा आज मौलिक संस्कृति परम्परालाई नै केन्द्रमा राखौँ हैन, त्यसमा राजनीति आफै आउँछ। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा एउटा त त्यो पाटो अघि नै मैले विश्लेषण गरेको पाटो। अर्को पाटो के छ भने पृथ्वीनारायण शाहको पालो हुँदै त्यति बेलै पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हामीले हेऱ्यौँ भने त्यसमा के भनिएका छन् भने विदेशीहरूलाई निषेध गरिएको अवस्था छ। अनि जब पृथ्वीनारायण शाहले अर्को कुरा के भने असली हिन्दुस्तान भनिया त नेपाल नै हो भनेर पनि भनेका छन् पृथ्वीनारायण शाहले। र हिन्दुस्तान भन्नुको मतलब यो होइन भारत। हिन्दुस्तान भनेको हिन्दू प्लस स्थान। हिन्दुस्तानलाई सन्धि विच्छेद गरियो भने हिन्दू प्लस स्थान इक्वल टु हिन्दुस्तान हुन्छ। भन्नुको तात्पर्यको जहाँ हिन्दूहरूको बसोबास छ, जहाँ बाहुल्य छ, त्यसलाई हिन्दुस्तान भनिएको हो हैन। अब के छ भने यो जुन ग्रान्ड डिजाइनहरू तपाईँ हामी हेर्दैछौँ त्यो आजको होइन, त्यो 200 वर्षभन्दा पहिलाको ग्रान्ड डिजाइन हो नेपाललाई सिध्याउनलाई। र त्यसैको क्रममा यहाँ के छ भने नेपालमा तिनीहरूको स्ट्राटेजिकल मुभमेन्ट भन्छ के, रणनीतिक पाइलाहरू चाल्दैछन्। रणनीतिक हिसाबले स्टेप वाइज स्टेप, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप भनेर जसरी हामी खुड्किलामा पाइला टेक्छौँ नि, भर्याङमा पाइला टेक्छौँ नि, र भर्याङमा पाइला माथि उक्लिनको लागि हामी भर्याङ प्रयोग गर्छौँ, र त्यो भर्याङमा जसरी खुड्किलाहरू हुन्छन् हैन माथि उक्लिनको लागि, त्यसरी नै पश्चिमा शक्तिहरूले विभिन्न स्टेपहरू र स्टेजहरू बनाएका छन्। र त्यही तहत नेपालमा विभिन्न कुराहरू छिराइए। अब जस्तै कि एउटा पाटो के छ भने तपाईको राणा शासनको कालमा नेपालमा राणा शासन हुँदाखेरि राणा शासनलाई जगबल कसले गरे? त्यही पश्चिमाहरूले, ब्रिटिसहरूले गरे। घोषित रूपमा नेपाल कसैको गुलाम भएन। हामी फुर्किरा हुन्छौँ कि नेपाल विश्वको कुन यस्तो देश जो कहिले गुलाम भएन भनेर, तर त्यो होइन। हामी औपचारिक रूपमा त गुलाम भएनौँ, तर हाम्रो शासन सत्ता राणा शासनको पिरियडमा आउँदाखेरि के भयो भने ब्रिटिस हुकुमतको तहत थियो। यहाँ प्रधानमन्त्रीहरू चयन हुँदाखेरि राणा शासनकालमा पनि त्यसको अनुमति कसित लिनु पर्थ्यो? ब्रिटिस हुकुमतसित लिनु पर्थ्यो। इतिहासलाई गम्भीर रूपमा केलाइएको छैन। र जसरी त्यति बेलै नेपालमा यो चर्चहरूको राक्षसी प्रवृत्तिको इन्फ्लुएन्स छिर्यो। पछिल्लो पटक राजा त्रिभुवनले राणाहरूको थिचोमिचो बर्दास्त गर्न नसकेपछि जब यहाँबाट भागेर भारत दिल्ली पुगे, त्यसपछि जुन फाल्गुन 7 गते 2007 साल फाल्गुन 7 गतेको जुन एउटा परिदृश्य निर्माण गरियो, त्यति बेला के भएको थियो भने भारतमा त भर्खर भारत स्वतन्त्र भएको थियो। 5 वर्ष जति भएको थियो। 1945 मा त्यहाँ भारत स्वतन्त्र भएको हो भने 2007 साल भनेको ठ्याक्कै त्यसको 5 वर्षपछि 1990 हो त्यो हैन। के अरे 1950 5 वर्षको हाराहारीको छ त्यो। अनि त्यति बेला के थियो भने भारतमा अंग्रेजहरूले हुकुमत गर्दा गर्दै त्यहाँ एउटा माइन्ड सेटअप त भएको छ। तिनीहरूको संरचना त भारत अंग्रेजहरूले पो छोडेर गयो त, तर तिनीहरूले आफ्नो प्रभाव त त्यहाँ जमाइसकेको थियो नि त। त्यहाँको मनस्थिति, त्यहाँको कला, संस्कृति, धर्म लगायतकामा त आफ्नो इन्फ्लुएन्स सबै ठाउँमा थियो र अहिले पनि छ। भारतको धेरै ठुलो तबकामा अहिले पनि पश्चिमाहरूको प्रभाव छ। त्यो पटक पटक देखिएको हुन्छ। त्यहाँबाट एउटा स्थिति सृजना भयो। पछिबाट तपाईको यो बीपी कोइराला लगायतले गतिविधि हामीले सूक्ष्म रूपमा न्यायाल्यो भने बीपी कोइरालाले भने हैनन् कि पशुपतिको काम छैन, पशुपतिलाई उखेलेर फाल्दिनु पर्छ भनेर सार्वजनिक रूपमा बोल्न डराउँछन् मान्छे। मैले नै इन्द्रेणी खबरमा 2-3 वटा अन्तर्वार्तामा भनेको छु। यसको प्रमाणै छ हैन। समाजवादको नाममा नाङ्गो नाच नाचे हैन बीपीले। धार्मिक सहिष्णुताको विरुद्धमा, सामाजिक सद्भावको विरुद्धमा गतिविधि गरे हैन त बीपीले।
त्यसपछि पछि आएर जब त्रिभुवन विश्वविद्यालयमा छिरौँ कसरी यहाँबाट कहाँ कहाँ प्रहार गरिएको छ त्रिभुवन विश्वविद्यालयमा, किनभने अब तिनीहरूको मैले भने स्ट्राटेजिकल मुभमेन्ट भइरहेको हुन्छ। अब शिक्षामा छिर्नु पर्यो। नेपालको एउटा त्रिभुवन विश्वविद्यालयमा जसलाई गड अफ सोसियोलोजीको ट्याग लगाइएको छ डोरबहादुर बिष्ट। नेपालमा कम्युनिज्म र समाजवादको नाममा कम्युनिस्ट र क्रिश्चियनिटीलाई सैद्धान्तिक रूपमा शैक्षिक हिसाबले, किनभने शिक्षामा भएपछि तपाईँको ब्रेन वास हुने भयो नि, छिराइएको होइन डोरबहादुर बिष्टजीको माध्यमले। र उहाँलाई जबकि उहाँ जम्मा ग्रेजुएट गरेको मान्छे मात्रै हो, सर्टिफिकेटको हिसाबले बिए गरेका हुन्, बिए पढेका हुन्, उहाँको माध्यमले टियुमै छिराइयो नि त। त्यति मात्रै भएन, त्यसपछि राजनीतिक दलको नाममा परिवर्तनको नाममा बिपीको कुरा गर्यौँ हामीले। यहाँ कम्युनिस्टको जन्म गराइएको हो नि त, र त्यो कम्युनिस्टको आधारमा के गरियो, उदण्डता गरियो, त्यो हामीले देख्यौँ। त्यो हुँदाहुँदै जब तिनीहरूको स्ट्राटेजिकल मुभमेन्ट हुँदाहुँदै जब 45-46 सालको परिदृश्य 1990 अङ्ग्रेजी तारिखको परिदृश्य नेपालमा सिर्जना भयो, त्यसपछि यहाँ दलको नाममा विभिन्न अधिकारको नाममा विभिन्न अधिकार, जातीय अधिकार, लैङ्गिक अधिकार, फनानो अधिकार, चिनानो अधिकार, विभिन्न नाममा भएको कुरा पनि नभएको कुरा पनि विभिन्न आइएनजिओ र एनजिओको माध्यममा घर घरमा छिर्या हो नि त पश्चिमाहरूले। यो सबै के हो भने यो समाजलाई टुक्र्याउनको लागि र आफ्नो प्रभाव देखाउनको लागि त्यति भयो। त्यसपछि माओवादी मनयुद्ध र जनयुद्ध जसलाई मैले भन्ने गरेको छु, माओवादी मनयुद्ध र धनयुद्धले के गरे त? क्रियापुत्री बसेकोलाई पनि टाउको काट्यो, मठ मन्दिर भत्काउन लगाइयो। त्यहाँसम्म तिनीहरूको फर्स्ट स्टेज र सेकेन्ड स्टेज थियो भने माओवादीको तथाकथित जनयुद्ध जसलाई मैले मनयुद्ध र धनयुद्ध भन्ने गरेको छु, त्यो मनयुद्ध र धनयुद्धको माध्यमले तिनीहरू तेस्रो चरणमा प्रवेश गरे। र त्यो तेस्रो चरण त हामीले भोग्यौँ नि त। अरू कुरा त हामी किताबमा पढिरहेछौँ भने त्यो त हाम्रो आँखाको सामनेमा घटेको घटना हो नि त। तपाईँहरू सानै हुँदा पनि अलिअलि त राम्रैसित थाहा छ नि, याद त छ के वितण्डता भयो। जुन माओवादीले सांस्कृतिक क्रान्तिको नाम गर्यो, त्यो माओवादीको गतिविधि त देख्यौँ नि हामी। कृष्णलीलासँग जोड्यो नि त, महरा लीलाहरू पनि त देख्यौँ नि त। पुष्पकमल दाहालकै तपाईँको सर्वहाराको मुक्तिको नाममा लडेको व्यक्तिको जीवनशैली त हामीले देखिरहेछौँ नि त, देखेनौँ? हो, त्यहाँनिर के गर्यो भने मठ मन्दिर भत्काउनेदेखि लिएर तपाईँको संस्कृत भाषा जो साइन्टिफिक भाषा छ, जुन अमेरिकामा पढाइ हुन्छ, खरबौँ डलर प्रति वर्ष खरबौँ डलर अमेरिकाको इन्भेस्टमेन्ट संस्कृत भाषामा छ। अमेरिकाले भनिसक्यो संस्कृत भाषा भनेको साइन्टिफिक भाषा हो, त्यसको प्रत्येक अक्षरमाथि रिसर्च भइरहेछ। त्यो भाषालाई के गर्यो, माओवादीलाई अगाडि सारेर त्यसलाई बुर्जुवा शिक्षा भनेर हैन, त्यसलाई बन्द गर्न लगायो। नैतिक शिक्षा जुन हामी पढाएको थियो, तपाईँहरूले पढ्नु भएको छैन, हामीले नैतिक शिक्षा पढाएको छौँ, हामीले पनि पढेका छौँ, सानो 4-5 क्लासमा पढ्नु भयो होला। नैतिक शिक्षा थियो, पूर्व व्यावसायिक शिक्षा थियो, त्यो सबै हटाइदियो बुर्जुवा शिक्षा भनेर। र के पढाइ भइरहेछ यहाँ? माओवाद, लेनिनवाद, मार्क्सवाद, अरू के बाद हो, के बाद, त्यसलाई अवलम्बन गर्यो। श्रीमान श्रीमती कसरी झगडा गर्ने त्यो पढाइ हुन्छ। आमा बुवा पढाइ हुन्थ्यो, अहिले छैन। त्यति मात्रै, अहिले पढाइ हुनेतिर टेकौँ न। आमा बुवालाई कसरी लात हान्ने, आमा बुवाले घरबाट कसरी निकाल्ने, श्रीमान श्रीमती कसरी डिभोर्स लिने, बहिनीसित छोरीसित यौन सम्बन्ध कसरी राख्ने, अहिलेको शिक्षा भनेको त्यो हो। आफ्नो छोरीसित, बहिनीसित, आमासित कसरी यौन सम्बन्ध राख्ने, यौन अधिकारको कुरा गरेछ नि तैँले। नागरिकता विधेयक नै भन्नु हेरौँ, तपाईँको यौनको अधिकारको कुराहरू जुन बहसमा ल्याइएको छ के हो? श्रीमानले श्रीमतीले नचाहेको बेलासम्म तपाईँले श्रीमतीको जिउमा टच गर्न नपाउने, यो के हो? अधिकार हुनुपर्छ। म अधिकारको विरुद्ध गरे होइन, तर तपाईँले अधिकारको नाममा यसरी विकृति गरेका छ नि त। बाउको ठेकान छैन छोरा जन्माउन पाउने, त्यसरी व्याख्या त गरिएको छ नि।
कसैलाई मजबुरीमा केही पर्यो भने त्यसलाई गर्नुपर्छ, संरक्षण दिनुपर्छ, मेरो भनाइ त्यो होइन। तर तपाईँले कानुनमै ल्याएर कसैसित पनि तपाईँले बच्चा जन्माउनु पर्छ भनेर तपाईँले कानुनमा ल्याउनु भयो भने त्यो के हो त? छाडा सभ्यता अपनाइएको होइन। यसरी यतातिर भयो। अब अर्कोतिर यो गणतन्त्र र धर्मनिरपेक्षताको नाममा भन्नुहोस् होली वाइन सम्मेलन गराउनु, माधव नेपाल र एकनाथ ढकालको ग्रान्ड डिजाइनमा काठमाडौँका भएभरका जम्मै 5 स्टार होटलहरू रिसोर्टहरू बुक गरेर होली वाइन सम्मेलन गराइएको होइन। गाईको सिरमबाट बनेको, गाईको रगतको सिरमबाट बनेकोलाई होली वाइन भनियो। गौमूत्रलाई गाली गरियो, जो पुरै साइन्टिफिक हुन्। तपाईँलाई एउटा थाहा छ होला, धेरैलाई थाहा छैन होला, त्यो पनि खोलौँ। गाई नै यस्तो जीव हो जसले अक्सिजन लिन्छ र अक्सिजनै फाल्छ। गाईको हरेक कुरा वैज्ञानिक तथ्यमा आधारित छ। गाईको गौमूत्र चाहिँ वैज्ञानिक तथ्य हो। अनि बौलाहाराम जस्तो व्यक्तिले के भन्छन् हेर्नुहोस् कहाँ पुग्दैछ हाम्रो समाज। दुध पोखेर गौमूत्र भनेको छैन, मूत्र भनेको छ। मूत्र गौमूत्र भनेको छैन। गौमूत्र मैले पनि हेरेको छु, मैले त्यसको रिप्लाई पनि गरेको थिएँ। गौमूत्र शब्द प्रयोग गरेको छैन, मूत्र शब्द प्रयोग गरेको छ। मूत्र र गौमूत्रमा धेरै फरक छ हैन। साइन्सले एक थरी भनिरहेछ, प्रचार अर्को थरी गरिरहेछन् लगायतका। यसरी गरियो भने मठ मन्दिरमा यही हाम्रो पनौतीमा हेऱ्यौँ हामीले तोडफोड गरेको शिवलिङ्ग तोडफोड। तपाईँको जनकपुरको जानकी मन्दिर कब्जा गरिसक्यो। जनकपुरको जानकी मन्दिरमा तपाईँको कुनै राजनीतिक दलको र कुनै सरकारको बोर्ड किन झुन्ड्याउनु पर्यो? लालबाबु राउतको बोर्ड झुन्ड्याइएको छ त्यहाँ। जानकी मन्दिर लालबाबु राउतको बपौटी सम्पत्ति हो, त्यहाँ किन झुन्ड्याउनु पर्यो? त्यति मात्रै होइन, मन्दिरमा जुत्ता लगाएर एउटा मुस्लिम मुख्यमन्त्रीले किन त्यहाँ प्रवेश गर्न पाउनु पर्यो भनेपछि विद्यालयमा पनि तराईका विभिन्न क्षेत्रमा अहिले भन्दैछु त्यति मात्रै पर्चा टाँसिएका छन्। पर्चा मात्रै टाँसिएका छैनन्। तपाईँको तराईका विभिन्न क्षेत्रहरूमा स्कुलको बोर्डमा तपाईँको अरबी भाषामा लेखिएको छ। स्कुलको बोर्ड अरबी भाषा त हाम्रो होइन नि भनेपछि भाषाको नाममा लगायत चारै कोणबाट यसलाई के गरिँदैछ भने यसलाई गरिँदै छैन, अब सिध्याउने अन्तिम अवस्था। मैले पटक पटक भन्दै आएको छु नि त, यो विसर्जन उन्मुख भयो देश, त्यो अवस्था छ। अब दामवादी सिद्धान्त, बिक्रीवादी नीति हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा पनि पछिल्लो समय त्यो आक्रमण एकदमै देखिएको छ नि, प्रहार देखिएको छ नि। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? चाहे त्यो इसाई धर्मावलम्बीहरूले सब जलाउने, सब त्यहाँ राख्ने गाड्नेदेखि लिएर चाहिँ पछिल्लो समय त्यहाँ देखिएका विभिन्न घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद। त्यही भन्दै थिएँ, अब जानकी मन्दिरको त्यो अवस्था छ। सप्तरीमा अस्ति हामीले हेरौँ मन्दिरहरू तोडफोड गरेको, रौथडमा घटना घट्यो, त्यो अवस्था छ। यही पनौतीको हामीले चर्चा गऱ्यौँ, कतिपटक गरिसकेका छौँ भने। अब यतातिर पशुपतिमा त्यस्तै हेरौँ। हाम्रो नेपालको पहिचान भनेको एउटा सगरमाथा हो भने अर्को पहिचान भनेको पशुपतिनाथ र जानकी मन्दिर हो। पशुपतिनाथ र जानकी मन्दिर, त्यसपछि मात्रै अरू कुरा आउँछ। यहाँ जानकी मन्दिरको हाल बेहाल भइसकेको छ। पछिल्लो अन्तर्वार्तामै भनेको थिएँ 3600 बिघा कागजमा छ, तर 36 बिघा पनि छैन जानकी मन्दिर। लुम्बिनीको कुरा गर्ने हो नि त, भारतले दुरुस्तै बनाइदिइसक्यो इन्डियामा। त्यही भन्दैछु, हामीले चर्चा त्यसमा विश्लेषणै गरेका थियौँ, आर्टिफिसियल लुम्बिनी बनाएर भने। अब पशुपतिमा के छ भने, पशुपतिमा हेर्नुहोस्, यही योगेश भट्टराई, त्यसको पृष्ठभूमिमा जानुपर्छ। योगेश भट्टराई तपाईँको संस्कृति मन्त्री हुँदाखेरि पशुपतिको गर्भगृहको फोटो र भिडियो सार्वजनिक भयो। कसरी भयो? त्यो पनि विदेशी नागरिक, जबकि त्यहाँ भोट झुन्ड्याएको छ हिन्दू धर्मावलम्बी भन्दा अर्को जान नपाउने। तर अर्का देशको कुनै वरिष्ठ आयो भने, राजनीतिज्ञ आयो भने त्यसले इजिली एक्सेस पाउँछ। अहिले नै आम नेपाली जनताको लागि बन्द गरिएको छ ढोका, तर विशिष्ट व्यक्तिहरूको नाममा चाहिँ त्यहाँ मजाले गर्न पाइरहेछ, चलखेल भइरहेको अवस्था छ। त्यति मात्रै होइन, तपाईँको पशुपतिको वनकालीमा त्यो मृगस्थलीमा इसाईहरूले आफ्नो च्यान बनाइसके, कब्जै गरिसके।
त्यति मात्रै होइन, हामीले सुन्नमा आएको विभिन्न मिडियाहरूमा मैले पनि थाहा पाएँ, तपाईँको त्यहाँ ऊ बन्दैछ मुस्लिमहरूको के अरे दरगाह बन्दैछ त्यहाँ मुस्लिमहरूको पशुपतिको भूमिमा। पशुपतिकै भूमिमा एउटा चर्च त छँदैछ। नेपालको सबभन्दा पुरानो पहिलो चर्च भनेको पशुपतिकै जमिनमा बनिएको छ। पशुपतिकै जमिनमा बनिएको छ भने त्यस्तै अब मुस्लिमहरूको पनि मस्जिद बनाउने क्रममा सुरु भइसकेको छ। मुस्लिमहरूले त्यो पशुपतिमा नमाज पढिरहेको अवस्था छ, जबकि इस्लामले त्यो स्वीकृति दिँदैन। विवादित भूमिमा त नमाज पढ्नै भन्दैन। इस्लाम पढ्नुभयो भने तपाईँले इस्लामले के स्पष्ट भन्छ भने सफा ठाउँमा नमाज कहीँ पनि पढ्न पाउँछ, तर जो विवादित भूमि छ या अर्काको मठ मन्दिरमा गएर तपाईँ पढ्न पाउनुहुन्न भनेर त इस्लामले भनिरहेछ भने यो के गर्न खोजिएको हो? त्यतातिर नमाज पढिरहेका हुन्छन् अहिले पछिल्लो समय देख्न सकिन्छ। त्यही भन्दैछु, 4-5 बजेको समयमा हेर्ने हो भने 4-5 बजेतिर तपाईँ छिर्नुभयो भने त्यहाँ तपाईँले पर्याप्त मात्रामा मुस्लिमहरूलाई भेट्नुहुन्छ। त्यो मात्रै। मेरो पछिल्लो अन्तर्वार्तामा मैले भनेको थिएँ, नेपालको अवस्था भनेको तालिबान भन्दा 100 गुणा डेन्जर हुँदैछ। तालिबान भन्दा पनि मेरो इन्द्रेणी खबरमै भनेको छु मैले, तालिबानको भन्दा 100 गुणा, 100% होइन, 100 गुणा डेन्जर हुँदैछ। त्यति मात्रै होइन, आज मात्रै मैले केही मिडियाको बारेमा, अब कति सत्यता छ त्यो नेपाल सरकारलाई थाहा होला, तर यही अन्तर्वार्ताको माध्यमले यो सेरो सरकारलाई म चेतावनी दिन चाहन्छु, तत्काल उसले आफ्नो धारणा स्पष्ट गरोस्। र यो माकुनेले आज मात्रै एउटा अनलाइन खबरले छापेको छ, चर्चको नियन्त्रणमा पशुपति जाँदैछ भनेर। चर्चको नियन्त्रणमा पशुपति जाँदैछ भनेर। अब चर्चको जुन विकास समिति छ, जसले चर्च के अरे पशुपतिको पूजा पाठदेखि लिएर पशुपति क्षेत्र विकास कोष जुन छ, त्यो क्षेत्र विकास कोष भनेको त पशुपतिको विकास समृद्धि, त्यसको सरसफाइ, पूजापाठ लगायतको सम्पूर्ण गतिविधि गर्ने अधिकार त्यसको हुन्छ। तर जिम्मेवारविहीन जस्तो देखिन्छ पशुपति क्षेत्र विकास कोष। जस्तो यहाँले नमाजको कुरा निकाल्नु भयो, त्यो विषयमा सोद्धा पशुपति क्षेत्र विकास कोषलाई जानकारी छैन। कसैले एउटा धार्मिक सङ्गठनले जानकारी गराइसकेपछि मात्रै उसले जानकारी राख्दछ। त्यही भन्दैछु, अलि पेसेन्स राख्नुहोस्, त्यही भन्दै थिएँ। अब पशुपति विकास कोष लगायतका पहिला त्यतातिर टेकौँ। अब के छ भने जब राज्यको सम्पूर्ण संरचना, सम्पूर्ण निकाय नै तपाईँको चर्चले कन्ट्रोल गर्ने भएपछि नेपाल त अहिले चर्चको नियन्त्रणमा छ। राज्यको कुनै पनि निकाय यस्तो भन्नुहोस् जुन नेपालीको कन्ट्रोलमा होस् र नेपालको हक हितको लागि सोचोस्, एउटा पनि संस्थान, एउटा पनि निकाय, एउटा पनि तपाईँको स्थान भने सबै चर्चको नियन्त्रणमा छ। अब भएभरको मैले त्यही भएर पटक पटक भन्ने गरेको छु, तत्काल यो राजनीतिक नियुक्तिहरू जुन छ नि देशमा, सबभन्दा भाँड भैलो मचाउने भनेको एनजिओ, आइएनजिओ र राजनीतिक नियुक्ति। जबसम्म यो राजनीतिक नियुक्ति र भाँड भैलो रहिरहन्छ तबसम्म यो भाँड भैलो रहन्छ। अब पशुपति विकास कोषमा पठाउने कसरी नियुक्त हुँदो रहेछ? त्यो राजनीतिक कोटाको आधारमा हुँदो रहेछ। जसको सरकार आयो त्यसले पठाउँदै रहेछ आफ्नो मान्छे, र विपक्षीले पनि कहिलेकाहीँ 1-2टा सिट दिँदो रहेछ। अब त्यो राजनीतिक दलले नियुक्त गरेपछि र त्यहाँ जानको लागि पैसा खर्च गर्दो रहेछ। राजनीतिक नियुक्ति त्यतिकै पाउँदैन, करोडौँ रुपियाँको चलखेल भएको हुन्छ। करोडौँ रुपियाँ तिरेर तपाईँको राजनीतिक नियुक्ति पाउँदो रहेछ भने, र त्यो राजनीतिक नियुक्ति भएपछि त जुन देशको राजनीतिक दल चर्चले चलाइदिएको छ, अहिलेकै सेरु सरकारमा 30 अर्बभन्दा बढी लगानी छ। अहिलेको सरकार गठन गर्नमा मात्रै शेरबहादुर देउवाको सरकार गठन, केपी ओलीको संसद पुनर्स्थापना, संसद विघटन, पहिलो संसद विघटनदेखि लिएर शेरबहादुर देउवाको सरकार गठनसम्ममा चर्चले नेपालमा तपाईँको 30 अर्ब रुपियाँभन्दा बढीको लगानी गरेछ। संसद पुनर्स्थापना, दल फुटाउने, दल जोगाउने, विश्वासको मत, अविश्वासको प्रस्ताव, विश्वासको मतको विरोधमा भोट हाल्नेदेखि लिएर सरकार गठनसम्ममा सबै प्रक्रिया मिलाएर हैन। हाम्रो लागि पो 30 अर्ब त, तिनीहरूको लागि त करोड हो नि त, डलर हो नि त तिनीहरूको। हाम्रो पो लागि पो त 30 अर्ब र 25 अर्ब, तिनीहरूको लागि त हातको मैलो हो नि, करोडमा झर्छ नि त। यो पाउन्ड स्टर्लिङको कति खर्च छ, भ्यालु कति छ? झन्डै 250 को हाराहारीमा होला। एक अमेरिकन डलरको भ्यालु कति छ? झन्डै 111 रुपियाँ 15 रुपियाँ पर्न जान्छ। भनेपछि त 30 अर्ब भनेको त अमेरिकन डलरमा भन्ने भने झन्डै 25-30 करोड भयो। तिनीहरूको लागि कुनै ठुलो रकम होइन, तिनीहरूको लागि एकदम सानो रकम हो। हाम्रो लागि पो त धेरै ठुलो रकम हो, तिनीहरूको लागि त सानो रकम हो नि।
अनि यो 6 महिनाको राजनीतिक परिदृश्य जुन हामीले देख्यौँ र भोग्यौँ र झेल्यौँ, त्यो परिदृश्यमा मात्रै पश्चिमाहरूले त्यत्रो ठुलो लगानी गरेछ भने र तिनीहरूको सबै टार्गेट के छ भने मैले अघि नै भनेको थिएँ, स्टेप वाइज स्टेप। अब पशुपतिकै कुरा गर्दैथ्यौँ हामी। जब तपाईँको त्यहाँ राजनीतिक दलका कार्यकर्ताको नियुक्ति भयो भने त्यसले त राजनीतिक दलको इन्ट्रेस्टमा काम गर्छ, जसले त्यसलाई नियुक्ति दिएको छ, जुन अमुक नेताले नियुक्ति दिएको छ त्यसको इन्ट्रेस्टमा काम गर्ने उसले। र जब दल नै नेपालको नेपाली दल नभएपछि, अस्ति मात्रै केही साथीहरूले विभिन्न दलमा पार्टी झन्डा किन राखेको भन्दाखेरि तिनीहरूले सिधै भने हामी नेपाल, तपाईँहरूको सोध्ने अधिकार छैन। जुन देशको पार्टी अफिसमा राष्ट्रिय झन्डा हुँदैन, देशको झन्डै छैन, देशको इन्ट्रेस्टमा एउटा पनि काम छैन, म त च्यालेन्ज दिन्छु, कुनै पनि राजनीतिक दलले एउटा पनि उदाहरण दियोस् कि त्यसले देश र जनताको लागि एउटा काम गरेको, एउटा काम। जिन्दगीभरि त्यसको घरमा भाँडा माझेर त्यसको घरमा झाडु पोछा लगाएर म बिताउन तयार छु। जब देशको लागि खोलिएको राजनीतिक दल नै अर्का ठाउँबाट आयातित भएपछि त्यसका सबै कुराहरू अनि त्यसले गतिविधि त त्यसकै इन्ट्रेस्टमा गर्ने हो नि। अब पशुपतिमा चर्चको नियन्त्रणमा गइसक्यो, आज राति निर्णय हुँदैछ, आजै राति निर्णय हुँदैछ। माधव नेपाल भनेको त विशुद्ध रूपमा चर्चका व्यक्ति हुन्, हजारौं प्रमाणहरू छन्, होली वाइन सम्मेलनदेखि लिएर। युनिफिकेसन चर्चसँग त सम्बन्धित व्यक्ति नै नेपालका संरक्षक हुन्। आधी अधुरो जानकारी नराख्नुहोस् तपाईँहरू। नेपालको संरक्षक, नेपालको संरक्षक युनिफिकेसन चर्चको मसित डाटा छ। युनिफिकेसन चर्चको नेपालको संरक्षक माधव कुमार नेपाल, अध्यक्ष चाहिँ एकनाथ ढकाल। त्यस्तै इन्टरफेथ ग्रुप भनेर छ, त्यसको संरक्षक नै माधव कुमार नेपाल हुन्। र माधव नेपालको चुलोदेखि लिएर टोयलेटसम्म लगाउने कपडादेखि लिएर विदेश भ्रमणसम्म त्यही युनिफिकेसन चर्चले स्पोन्सर गर्छ। युनिफिकेसन चर्चको खर्चमा माधव कुमार नेपालले हालसम्म 30 वटा भन्दा बढी देशमा भ्रमण गरिसकेको र युनिफिकेसन चर्चबाट आएको पैसामा माधव नेपालको 30 वटा भन्दा बढी देशमा त्यसको लगानी छ, व्यापार व्यवसाय माधव नेपालको भनेपछि। र आज मात्रै तपाईँको राति मन्त्री परिषदको बैठकबाट हामीले पाएको कुरा, त्यो त प्रमाणित गर्ने नगर्ने त्यो त सरकारको काम हो नि। सरकारले स्टेटमेन्ट जारी गरोस् न, होइन भने माधव कुमार चर्चको नेपाल ब्रान्च, जसलाई इन्टरफेथ ग्रुप भनिन्छ, जसको संरक्षक चाहिँ माधव कुमार नेपाल र अध्यक्ष चाहिँ एकनाथ ढकाल हुन्। इन्टरफेथ ग्रुपको मान्छेहरूको, इन्टरफेथ ग्रुपको सिफारिसमा, र इन्टरफेथ ग्रुपमा के छ भने इन्टरफेथ ग्रुपको विभिन्न पार्टीहरूमा, काङ्ग्रेसमा पनि मान्छे छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, सबै पार्टीमा छन्, हैन। अनि इन्टरफेथ ग्रुपका सदस्यहरू जुन काङ्ग्रेसमा छन्, काङ्ग्रेसले पनि आफ्नो प्रतिनिधि पठाउँदाखेरि इन्टरफेथ ग्रुपकै पठाउँछ। माओवादीको कोटाबाट पनि त्यो पशुपति विकास कोषमा आयो भने त्यो पनि इन्टरफेथ ग्रुपकै हुन्छ। भनेपछि अब आज भोलिको सूर्योदय सँगसँगै पशुपतिनाथ चर्चको नियन्त्रणमा जान्छ। इन्टरफेथ ग्रुपलाई माधव कुमार नेपालले के गरे, पशुपति सुम्पिँदैछ, हाम्रो आराध्य देवलाई नै सिद्ध्याइदिने। कारण माधव कुमार नेपालको पार्टी फुटाउनेमा सहयोग गरेको बापत, किनभने एकनाथ ढकालको माध्यमले पैसा आएको थियो। एकनाथ ढकालले को र माधव नेपालको त फोटो नै सार्वजनिक भएको थियो यो प्रक्रियाहरूमा। युनिफिकेसन चर्चकै लगानी हो, पुरै लगानी छ नि त। त्यो आरोप लगाउने कुनै त प्रमाणित कुरा हो नि त। पछिल्लो वर्ष तपाईँको कोरिया भ्रमण त्यो युनिफिकेसन चर्चकै उसमा निम्तोमा गएका थिए माधव नेपाल। त्यो त्यहाँबाट आउन बित्तिकै एयरपोर्टमै स्टेटमेन्ट दिएका थिए माधव कुमार नेपालले। माधव र ओलीको विवाद त्यहीदेखि सुरु भएको। माधव र ओलीको विवाद पनि को एउटा कारण, अन्य कारण मध्ये पछिल्लो पटक खड्ग प्रसाद ओली उखानटुके महाराजको बुद्धि पलाएर सुध्रिन खोज्दाखेरि, किनभने हामी मानव छौँ, गल्ती जसित पनि हुन्छ, अनि पछि
पहिला गरेका कमी कमजोरी र गल्तीहरूबाट सुध्रिन खोज्दाखेरि खड्गप्रसाद ओली र हिन्दूहरूप्रतिको आस्था र प्रति अलिकति नरम भएको कारणले एमाले फुट्नुको सबभन्दा रहस्यको कुरा यही हो। त्यतातिर हिन्दुत्व तिनीहरूको स्टेटमेन्टमै हेर्नुहोस् न, माधव नेपालकै स्टेटमेन्ट हेर्नुहोस्, त्यसमै भनेका छन्, माधव नेपाल स्वयंले भनेका छन् नि त, हिन्दू धर्मप्रति अलिकति झुकाव देखिएको कारणले हामीले पार्टी फुटाएको भने त्यसको मूल उद्देश्य नै त्यही हो नि। अनि जब खड्गप्रसाद ओलीले अलिकति झुकाव राख्न खोजेको, जीवनको उत्तरार्धमा छन्, त्यतातिर धर्म कर्मतिर झुकाव देखाउन खोजेको कारणले गर्दाखेरि एमाले फुटेको हो र त्यो फुटाउनमा युनिफिकेसन चर्चको ठुलो लगानी छ। तपाईँ अर्थ मन्त्रालयको डाटा निकाल्नुहोस् न, यदि मेरो यो भनाइप्रति यदि कसैकोले असहमति राख्छन् भने म ठाउँ पनि बताइदिन्छु। तपाईँ अर्थ मन्त्रालयसित डाटा निकाल्नुहोस्, तपाईँको सबै डाटा छर्लङ्ग हुन्छ। त्यो 30 अर्बको हिसाब त्यहीँबाट निस्किन्छ। पछिल्लो 6 महिनाको अर्थ मन्त्रालयको डाटा झिकाउनुहोस् न। अहिलेसम्म तपाईँको यो वर्षको बेरुजु र भ्रष्टाचारको चाङ हेर्नुहोस् न के भएको छ भनेर। भन्नुको तात्पर्य के हो भने यहाँ अब मैले अघि नै पनि भने, पटक पटक भन्दैछु, तालिबान जन्माउन खोज्दैछन् पश्चिमा शक्तिहरूले। अब ठिक छ, यसको लामो समय हामीले यो विषयमा बहस गऱ्यौँ, कुराकानी अगाडि गऱ्यौँ, विभिन्न अभियानहरू पनि चलिरहेका छन्, राजनीतिक दलहरूले पनि यो विषयमा कुरा उठाइरहँदा पछिल्लो समय शीर्षस्थ नेताहरूबाट पनि यस्ता कुराहरू मौलिकता रक्षा गर्नुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ ठ्याक्कै कसरी चाहिँ समाधान गर्ने यो विषयलाई? सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सन्दीपजी, एउटा अर्को तथ्य उजागर गरौँ प्रमाणसहित। यहाँ चाहिँ चर्चले र पश्चिमाले स्वतन्त्र रूपमा निर्विकल्प भएर कुनै भय त्रास रहित वातावरणमा आफ्नो भूमिकाहरू, आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाओस् भनेर के छ भने तिनीहरूको चर्चमा मात्रै लगानी छैन। तिनीहरूको लगानी भनेको विभिन्न अभियानमा छ, हिन्दूवादी सङ्गठन खोलिएको छ, मिडियामा छ, मिडियामा लगानी गरिएको छ आफ्नो कुराहरूलाई गर्नको लागि र यो कुराहरूलाई ओझेलमा पार्नको लागि। राजनीतिक दलको त अवस्था हामीले लामो विश्लेषण गर्यौँ, यो अन्तर्वार्तामा पनि गऱ्यौँ हैन। त्यतिमा जसको सबभन्दा ठुलो प्रमाण म दिएँ, नेपाल टेलिभिजन सरकारी, हाम्रो सरकारको, नेपाल सरकारको टेलिभिजन हो। नेपाल टेलिभिजन खोल्दाखेरि पहिला हामी बिहान धार्मिक कार्यक्रम आउँथ्यो, भजन कीर्तनहरू सुन्थ्यौँ। अहिले तपाईँ बिहान के अरे नेपाल टेलिभिजन खोल्नुभयो भने तपाईँले ओ गड सुन्नुहुन्छ। त्यो टाइम त्यसलाई अब यिनीहरूसित स्पष्टीकरण माग्ने, व्यवसायीकरण गरिएको टाइम किनेका छन्, जसले पनि किन्न पाउँछ। कसरी किन्न पाउँछ? जसले पनि राष्ट्रिय हितभन्दा बाहिरको गतिविधि सञ्चालन गर्न पाउँछ त। त्यसो गरिरहेको छ सबै टेलिभिजनले गरिरहेको। यदि तपाईँले किनेर गर्न पाउँछ के म नेपाल टेलिभिजनको समय खरिदेर त्यहाँबाट पोर्न मुभी चलाउन पाउँछु त? म सोध्न चाहन्छु। यदि पैसा तिरेर गर्न खोज्यो भने, यदि भोलिको दिनमा कसैले भन्यो भने ठिकै छ त, पोर्न फिल्म चलाउनु जस्तो त हो नि त त्यो। त्यसो भए कसैले भन्छ म पैसा दिन्छु मलाई पोर्न फिल्म चलाउन देऊ, नेपाल टेलिभिजनमा चलाउन पाउने त त्यसले? तपाईँ त्यहाँ हेर्नुहोस्, त्यहीँबाट प्रचार भइरहेछ। अरू कुराको त कुरै छोडिदिनुहोस्, विभिन्न टेलिभिजन च्यानलहरूमा हेर्नुहोस्, त्यहाँ लगानी छ। अभियानकर्मी भनिएको छ, हिन्दुत्वको नाममा के अरे राजा ल्याउने रे भनेर माइती घर मण्डलामा 20-25 जना उफ्रिरहेका हुन्छन्। अब त्यसको घरको चुलो चाहिँ चर्चले चलाइरहेछ। श्रीमान चाहिँ त्यहाँ उफ्रिरहेछ, श्रीमतीलाई चाहिँ चर्चको फन्डिङमा एनजिओ चलाएर बसेको छ। त्यस्तो अवस्था छ। पत्ता लगाउनुहोस्। एकजनाले नेपाल टेलिभिजनमा त्यो के अरे 1 घण्टा किनिदिएको बापतमा 10 करोड रुपियाँ पाएको छ चर्चबाट। जुन व्यक्तिले नेपाल टेलिभिजनको त्यो चर्चको गतिविधि गर्नलाई सम्झौता गराइदिए, त्यो व्यक्तिलाई हार्ड क्यास 10 करोड रुपियाँ दिएको छ।
त्यसपछि धार्मिक च्यानल खोलिएको छ, हिन्दुत्वको कुरा उठाइएको छ, त्यहाँ हेर्दाखेरि हामी हिन्दुत्वको कुरा हेरिरहेको हुन्छौँ, तर त्यसको फन्डिङ चाहिँ चर्चबाट आइरहेछ। विभिन्न धार्मिक संस्थाहरू हिन्दुत्वको मुद्दालाई अझै कमजोर बनाइदिने र फेरि कसरी अब हिन्दुत्व खोलेर कसरी, अब तपाईँ यहाँ सोध्न सक्नुहुन्छ कि हिन्दुत्वको कुरा उठाउँदाखेरि चर्चलाई कसरी फाइदा हुन्छ? चर्चद्वारा खोलिएका हिन्दुवादी सङ्गठनको काम के हो भने भन्दाखेरि सनातन हिन्दू भन्छन्, तर त्यहाँ एनजिओ आइएनजिओका इस्युहरू उठाइरहेका हुन्छन्, जातीय कुरा गरेका हुन्छन्। तपाईँको वेद र पुराणमा कहाँ जातिको कुरा गरेका छ? मैले त अहिलेसम्म भेटाएको छैन। कर्मको कुरा गरिएको छ। कर्मको आधारमा जात हुन्छ। जस्तै रावण त ब्राह्मण थिए नि त, रावणका बुवा ऋषि थिए, आमा चाहिँ के थिए? रावणका आमा राक्षसी प्रवृत्तिका थिए। रावणले आमाको अनुसरण गरे, राक्षसी प्रवृत्ति अपनाए। हामीले ब्राह्मण मान्दैनौँ नि, त्यसलाई राक्षस भन्छौँ नि त। वेदव्यास जसले वेद लेखे, उसका आमा त मलाह थिए नि त, मलाह जाति हुन् नि, तर उनले मलाह कर्म अपनाएन, माछा मार्न गएन, ऊ चाहिँ वेद लेखे, वेदव्यास भए। जाति भनेको त कर्मले निर्धारण गर्ने हो नि। जातीय प्रथा त कहीँ पनि छैन वेदमा। तर वेदलाई गाली गर्नका लागि बोला हराम जस्ता माकुने जस्ताहरूले के गरे? प्रचार गरे र हामी त्यसमै ताली पिटेर बस्यौँ। पढ्नु छैन, अनुसन्धान गर्नु छैन, सत्य तथ्यमा जानु छैन। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यहीँनिर भयो। हामी के भयो भने हामीले जसलाई आफ्ना रक्षक मान्यौँ, जसलाई हामीले त्यो एउटा हिन्दीमा उखान छ, लाठी धरा दिया हवलदार हो गया, त्यो भयो। जसले यो समाजलाई, यो देशलाई एउटा सही दिशा दिनुपर्ने थियो, तिनीहरू बिके। र त्यो बिकेका व्यक्तिहरूको चरित्र र गतिविधिमाथि आम जनताले, हामी तपाईँ जस्ता जनताले जनता नभएर जन्तु भयौँ, भेडा भयौँ। भेडा पनि एउटा आफ्नो सिद्धान्तमा हिँड्या हुन्छ। एउटा भेडा अगाडि भने सबै भेडा पछाडि पछाडि गएको हुन्छ। त्यो भेडाभन्दा पनि खतम भयो हामी ताली पिट्नमै एक चोक दुई चोक्टा मासु, एक गिलास रक्सी, अनि जिन्दाबाद मुर्दाबाद, देशको झन्डा त्याग्दियौँ। हामीले दलको झन्डा मुनि आफूलाई उभ्यायौँ र यो देशलाई आफ्नै धर्म संस्कृति कलाहरूलाई मास्नलाई, आफ्नै परम्पराहरूलाई मास्नलाई, आफ्नै घर परिवार र आफै वृद्ध। अब यिनीहरूले के सिकाइरहेछ त? त्यही सिकाइरहेछ नि। श्रीमतीले लोग्ने कसरी कुट्ने, सभ्य भाषामा है, एकदम सबैले बुझ्ने गरी यिनीहरूले के सिकाएका छ? एनजिओ आइएनजिओले के सिकाएको छ? श्रीमतीले लोग्ने कसरी कुट्ने, लोग्नेले श्रीमती कसरी कुट्ने, छोराले आमा बुवा कसरी कुट्ने, घरबाट कसरी निकाल्ने, के अरे अधिकार पहुँचको नाममा त्यही त गरेछ नि। त्यो थियो त पहिला। मेरो त यत्रो उमेर भइसक्दा अहिले पनि म आफ्नो बुवानिर बोल्दिनँ। त्यसको मतलब म डराएको होइन नि, सम्मान दिएको। यिनीहरूले के गरे? सम्मान शब्दै हटाइदिए, अनुशासनै हटाइदिए। पहिचान र अधिकारको नाममा अनुशासन र पहिचान र अधिकारको नाममा अनुशासनलाई हटाएर अनुशासनहीन बनाए हामीलाई। र हामी त्यो अनुशासनहीनतालाई मक्ख परेर ताली पिट्नमा व्यस्त भयो। त्यो भएपछि हामीले के सोचेर, मलाई के मतलब, म सुनिरहेको हुन्छु मान्छेहरू, हामीलाई के मतलब गरोस्, हाम्रो त दिनचर्या छ। म त त्यस्ता बेवकुफहरूलाई के भन्छु भने, तिमीलाई के मतलब होइन, तिमीलाई मतलब हुनुपर्छ। किनभने यो समस्या तिम्रो घरको समस्या हो, देशको मात्रै समस्या। देशको समस्या, जे देशको समस्या छ, त्यो समस्या प्रत्येकको बेडरुममा पुगिसकेको छ, प्रत्येकको किचनमा पुगिसकेको अवस्था छ। त्यस कारणले अब सचेत हुनुपर्छ। अवस्था भयावह छ सन्दीपजी। यो अधिकार पहिचान संस्कृति, के अरे अधिकार पहिचानको नाममा यिनीहरूले मानवतामाथि नै प्रश्नवाचक चिन्ह लगाए। अब पशुपति नै सिद्धिसकेपछि अब के चाहियो? र अब के देखाउँदैछन् भने यिनीहरू हिन्दू भनेको कायर हुँदो रहेछ। हिन्दू बहुसंख्यक हिन्दूलाई कायरको उपमा लाग्छ। अब जुन वीर गोर्खाली भनेर भनिएको थियो, जो वीर गोर्खालीले यही पश्चिमाहरूलाई
लत्तम जुत्तम गरेर तिनीहरूको अत्याधुनिक हात हतियारलाई खुकुडी र खुडाको भलमा पराजित गरेको थियो नि त्यसकै बदला लिइरहेछन् र त्यो हामी बुझिरहेको छैनौँ। तिनीहरूले त्यति बेला तिनीहरूको जुन अपमान भएको थियो, यहाँबाट खेदिएको थियो, लखेटिएको थियो, त्यसको बदला यिनीहरूले हाम्रो अगाडि वीर लागेको छ नि, त्यो वीरलाई मेटेर कायरताको ट्याग लगाइरहेका छन् र हामी त्यसलाई एकदम हाँसी हाँसी स्वीकार गरिरहेको अवस्था छ। हुन्छ, हामी अन्तिम चरणमा छौँ। अन्तिममा आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? आम सर्वसाधारणलाई धेरै कुरा भनियो, अब भन्नुपर्ने अवस्था रहेन। म त के भन्छु भने सिन मात्रै म देखिरहेको छु र देखाइरहेको छु। अवस्था के छ भने सम्पूर्ण आम देशभक्त नेपाली मन र जनहरूले यी कुराहरूको आत्मसमीक्षा गरौँ, चिन्तन मनन अध्ययन अनुशीलन गरौँ र अब सोच्ने समझ्ने बेला समाप्त भयो। अब प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ, प्रतिकार गर्नुपर्ने अवस्था आएको छ र जसरी केही वर्ष पहिला भारतको उत्तर प्रदेश राज्यको अयोध्यामा हिन्दूहरूले आफ्नो धर्म संस्कृति परम्परा कला र इतिहास जोगाउनको लागि जसरी बाबरी मस्जिद काण्ड भएको थियो, त्यो अवस्था नेपालमा पनि दोहोरिँदैन भन्ने ठ्याक्कै भन्न सकिने अवस्था छैन। र आफ्नो धर्म संस्कृति कला जोगाउनको लागि हामीहरूले आवश्यकता पर्यो भने त्रिशूल पनि उठाउन सक्ने आँट गर्न सक्नुपर्छ। यति मात्रै भन्न चाहन्छु। फेरि धन्यवाद। धेरै धेरै धन्यवाद। धन्यवाद।